हेलो एभ्रिवान, स्वागत छ तपाईँहरू सबजनालाई आजको यस नयाँ भिडियोमा। र आज हाम्रो चाहिँ टपिक रहेको छ वाइ लर्न क्यानभा इन 2082 र 83 न। अहिलेको जुन टाइममा चलिरहेको छ यो टाइममा हामी चाहिँ क्यानभा किन सिक्ने, क्यानभाको चाहिँ कतिको स्कोप छ, क्यानभाबाट हामी चाहिँ के कुरा गर्न सक्छौँ र धेरै कुराहरू चाहिँ जुन रहेको छ गएर रिगार्डिङ टु क्यानभा, त्यो सबै हामी चाहिँ आजको यस भिडियोमा डिस्कस गर्नेछौँ। सो लेट्स बिगिन आवर भिडियो। सो फर्स्टमा के हो त, Canva has become the go-to visual communication tools for almost everyone होइन। अब लाइक अब जुन क्यानभा के हो त यो चाहिँ एउटा भिजुअल कम्युनिकेसन टुल्स हो होइन, जसलाई हामी चाहिँ ग्राफिक डिजाइनिङ सफ्टवेयर पनि भन्छ होइन। सो यो चाहिँ के गर्छ, यो चाहिँ तपाईँको चाहिँ जति पनि ग्राफिक्स रिगार्डिङ छ, तपाईँलाई फोटो एडिट गर्नु छ, टेम्प्लेट बनाउनु छ, पोस्टर डिजाइन गर्नु छ, त्यो सबमा चाहिँ यसले चाहिँ तपाईँलाई हेल्प गर्छ। अब के रहेछ, अब हामीलाई चाहिँ केही कुरा बुझ्नुपर्छ। इन 2026 होइन 2026मा क्यानभा हेज एक्सप्लोरेड द इन पपुलारिटी। अब क्यानभा चाहिँ अहिलेको टाइममा चाहिँ आफ्नो सबभन्दा पिकमा रहेको छैन, विथ ओभर 260 मिलियन मन्थली एक्टिभ युजर एन्ड टेन्स अफ मिलियन अफ पेइङ सब्सक्रिप्सन होइन। अब तपाईँ यहाँबाट नि अब आफै सोच्नु कि यहाँ चाहिँ 260 मिलियन मन्थली एक्टिभ युजर्सहरू यो प्लेटफर्ममा छ होइन, एन्ड टेन्स अफ मिलियन अफ पेइङ सब्सक्रिप्सन र 10 अफ मिलियन जो भ्युवर्सहरू छ, यहाँ युजरहरू छ, त्यो सब चाहिँ सब्सक्रिप्सन मोडलमा चाहिँ वर्क गरिरहेको छ। इट इज युज बाई 95% फर फर्चुन 500 कम्पनीज, मिलियन अफ स्मल बिजनेस। यो चाहिँ अब 95% अब धेरै पर्पजहरूमा युज हुन्छ होइन। 500 लाइक अब कम्पनीजहरू छ, यसमा मिलियन अफ स्मल बिजनेसेसहरू छ होइन, के छ एडुकेटर्सहरू छ, त्यसपछि कन्टेन्ट क्रिएटरहरू छ, मार्केटरहरू छ, एन्ड नन डिजाइनर्स लाइक होइन। सो यो एउटा यस्तो प्लेटफर्म हो जसमा चाहिँ अडियन्स र युजर्स धेरै छ होइन। अरू यो चाहिँ के हो, यो चाहिँ तपाईँलाई ग्राफिक्स रिगार्डिङ चाहिँ धेरै कुरा गर्नु छ, लाइक अब ग्राफिक डिजाइनिङ बनाउनु छ, भिडियो एडिटिङ गर्नु छ, त्यो सबले चाहिँ यसले चाहिँ प्रोभाइड गर्छ। वेदर यु निड सोसियल मिडिया पोस्ट होइन, या तपाईँलाई चाहिँ सोसियल मिडिया पोस्ट चाहियो, प्रेजेन्टेसन चाहियो, भिडियो चाहियो होइन, वा वेबसाइट चाहियो, वा इमेल्स चाहियो, अथवा पोस्टर और ब्रान्डिङ मेटेरियल्सहरू छ होइन, तपाईँलाई जुन सुकी चाहियो त्यो सबै चाहिँ तपाईँ यस प्लेटफर्ममा पाउनुहुन्छ होइन। Canva makes it fast and professional look without requiring years of designing school or expensive software like Adobe Photoshop होइन। यो जुन क्यानभा रहेको छ यसले चाहिँ तपाईँले यो जति पनि तपाईँले यो सब क्वेरिज चाहियो, लाइक अब सोसियल मिडिया पोस्ट भइहाल्यो, प्रेजेन्टेसन भइहाल्यो, भिडियोज भइहाल्यो, वेबसाइट, इमेल्स, पोस्टर और ब्रान्डिङ मेटेरियल्स, यो सब चाहिँ यसले प्रोभाइड गर्छ होइन। भेरी फास्ट एन्ड प्रोफेसनल लुकिङ विदाउट रिक्वायरिङ र यसकोमा चाहिँ तपाईँलाई चाहिँ धेरै वर्षको चाहिँ ग्राफिक डिजाइनको स्किल्स पनि चाहिएन होइन। यदि हामी चाहिँ एडोब फोटोसप कुरा गर्छौँ भने एडोब फोटोसप चाहिँ एउटा के हो, त्यो एउटा चाहिँ ठुलो ग्राफिक डिजाइनिङ सफ्टवेयर हो जसबाट हामी चाहिँ धेरै कुराहरू चाहिँ डिजाइनिङ गर्छौँ। तर यो सिक्नको लागि हामीलाई चाहिँ इयर्स अफ चाहिँ धेरै टाइम जान्छ, तब चाहिँ मात्रै हामी चाहिँ के गर्छौँ त हामी चाहिँ सिक्न पाउँछौँ। अब यो कुरा यदि हामी चाहिँ क्यानभामा गर्छौँ भने हामीलाई चाहिँ त्यति बढी हाइस्ट लेभलको चाहिँ नलेज चाहिएन, हामी चाहिँ बेसिक्स टेम्प्लेटलाई पनि एडिट गरेर ड्र्याग एन्ड ड्रप गरेर हामी चाहिँ राम्रो चाहिँ डिजाइन क्रिएट गर्न सक्छौँ। अर्को रहेको छ पावरफुल एआई फिचर्स होइन। अहिलेको टाइममा जुन चाहिँ क्यानभा सफ्टवेयर छ यसमा चाहिँ तपाईँले पावरफुल एआई फिचर्सहरू पाउनुहुन्छ, जसले चाहिँ तपाईँलाई चाहिँ तपाईँको डिजाइनलाई 5 देखि 10x चाहिँ फास्ट गर्छ होइन। जुन यहाँ चाहिँ एउटा फिचर रहेको छ मेजिक स्टुडियो होइन। यो मेजिक स्टुडियोमा गएर चाहिँ तपाईँ डिफ्रेन्ट टाइप्स अफ यहाँ चाहिँ तपाईँ धेरै कुरो चाहिँ लाइक अब एआई रिगार्डिङ चाहिँ धेरै कुराहरू चाहिँ पाउन सक्नुहुन्छ। अब के हो त, क्यानभा मेजिक स्टुडियो 2026 होइन, यो चाहिँ जुन अहिलेको लेटेस्ट भर्जन छ, इज वान अफ द स्ट्रङ्गेस्ट बिल्ड इन एआई टुल्स किट एभेलेबल होइन। र यसमा चाहिँ तपाईँ धेरैवटा एआई टुल्सहरूलाई युज गर्न सक्नुहुन्छ र के पर्पजहरू छ त्यो हामी जान्छौँ। फर्स्टमा चाहिँ छ जेनेरेट फुल डिजाइन प्रेजेन्टेसन अफ सोसल क्रिएज फ्रम अ सिम्पल टेक्स्ट प्रम्प्ट होइन। यसमा चाहिँ तपाईँ एउटा के छ त सिम्पल टेक्स्ट प्रम्प्टबाट चाहिँ तपाईँले चाहिँ धेरै नेक्स्ट लेभल चाहिँ डिजाइनिङहरू चाहिँ क्रिएट गर्न सक्नुहुन्छ होइन। तपाईँले चाहिँ यदि चाहिँ तपाईँलाई फुल डिजाइन क्रिएट गर्नु छ, प्रेजेन्टेसन बनाउनु छ, सोसियल मिडिया कोर्सहरू हुन्छ, लाइक अब सेम कोर्सलाई हामी चाहिँ 5-6वटा पेजमा चाहिँ हाइलाइट चाहिँ त्यो गर्छु, त्यो चाहिँ तपाईँ गर्न सक्नुहुन्छ होइन। त्यसपछि रहेको छ टर्न स्ट्याटिक इमेज इन्टु सर्ट्स भिडियो, इमेज टु भिडियो होइन। यसमा चाहिँ तपाईँ इमेज टु भिडियोज पनि गर्न सक्नुहुन्छ होइन। तपाईँसँग कुनै अब नर्मल खाले फोटो छ त्यसलाई चाहिँ तपाईँले सर्ट भिडियो बनाउनु छ, त्यो पनि चाहिँ तपाईँ क्यानभाको चाहिँ एआई फिचरमा जुन के रहेको छ म्याजिक स्टुडियो त्यसमा गएर चाहिँ तपाईँ गर्न सक्नुहुन्छ। अर्को रहेको छ म्याजिक लेयर्स होइन, जसले चाहिँ के गर्छ कन्भर्ट फ्ल्याट एआई जेनेरेटेड इमेज इन्टु फुल्ली डिटेलेबल होइन। यदि चाहिँ तपाईँलाई कुनै यस्तो इमेज छ जो कि चाहिँ सानो छ र त्यसलाई तपाईँलाई चाहिँ ठुलो स्केलमा गर्नु छ,
त्यो पनि चाहिँ तपाईँ म्याजिक लेयर्समा गएर होइन त्यहाँ तपाईँ चाहिँ त्यहाँ कन्भर्ट फ्ल्याट एआई जेनेरेटेड इमेज होइन यो टुललाई युज गरेर चाहिँ तपाईँ एउटा सानो इमेजलाई चाहिँ तपाईँ फुल्ली एडिटेबल लेयर डिजाइनर होइन यो सब चाहिँ तपाईँ क्रिएट गर्न सक्नुहुन्छ जुन कि चाहिँ धेरै नै हेभी टुल होइन। अब यहाँ चाहिँ सुनेर केही हुँदैन जतिखेर हामी चाहिँ प्र्याक्टिकल गर्छौँ तब चाहिँ मात्र यो सब कुरा हामी चाहिँ बुझ्छौँ नत्र सुनेर चाहिँ के हुने हुँदैन। सो यो टुल पनि एकदम पर्फेक्ट हो धेरैजना यो युज गरिरहेको छ। त्यसपछि रहेको छ एआई राइटिङ्स यसमा चाहिँ तपाईँ एआई राइटिङ्स टुल पाउनुहुन्छ, ब्याकग्राउन्ड रिमुभल टुल पाउनुहुन्छ, स्टाइल म्याचिङ टुल पाउनुहुन्छ, ब्रान्ड कन्सियस डिजाइन्सहरू पाउनुहुन्छ होइन र यसमा चाहिँ तपाईँ अटो रिसाइज पाउन सक्नुहुन्छ र यसमा चाहिँ तपाईँ अन्य पनि चाहिँ तपाईँ धेरै कुराहरू पाउन सक्नुहुन्छ जुन कि चाहिँ यो टुलमा रहेको छ। र यो सब पाउनुको लागि चाहिँ तपाईँले म्याजिक स्टुडियो जुन कि क्यानभाको एआई टुल्स फिचरहरू छ त्यसमा गएर चाहिँ तपाईँले गर्नुपर्छ। अब यो के त इन्टिग्रेसन विथ क्लाउड एन्ड च्याट जिपिटी फर स्मार्ट वर्कफ्लो होइन र यसमा चाहिँ तपाईँ चाहिँ जुन एआई टुल्सहरू रहेको छ क्लाउड भयो च्याट जिपिटी भयो होइन त्यसको पनि इन्टिग्रेसन पाउनुहुन्छ जसले गर्दा चाहिँ तपाईँको जुन वर्कफ्लो छ त्यो स्मार्टर बन्छ स्मुथ बन्छ होइन। तपाईँले चाहिँ कुनै कुरा च्याट जिपिटीबाट झिक्नु छ वा क्लाउडबाट झिक्नु छ त्यो पनि चाहिँ तपाईँ यो सोफ्टवेयरमा चाहिँ गर्न सक्नुहुन्छ। यु नो लङ्गर निड टु बी अ डिजाइनर होइन अब चाहिँ तपाईँलाई एउटा डिजाइनर हुनु आवश्यक छैन। यु डिस्क्राइब वाट यु वान्ट तपाईँले चाहिँ जस्ट डिस्क्राइब गर्नु छ कि मलाई चाहिँ केही चाहियो एन्ड क्यानभा एआई हेल्प बिल्ड इट इन मिनट्स होइन र तपाईँको जुन साइप टाइपको सोच छ यो चाहिँ क्यानभाले चाहिँ केही मिनटमा चाहिँ बनाएर चाहिँ तपाईँलाई दिइहाल्छ। दिस इज पर्फेक्ट फर बिजनेस प्रोफेसनल्स हु वान्ट हाई क्वालिटी भिजुअल विदाउट स्पेन्डिङ आवर्स होइन र यो चाहिँ बिजनेस ओनर्सहरू भयो स्टार्टअप्सहरू भयो सबको लागि चाहिँ धेरै नै बेटर छ जुन कि चाहिँ अब छोटो समयमा चाहिँ हाई लेभलको चाहिँ भिजुअल कन्टेन्टहरू चाहिँ बनाउन चाहन्छ भने सो यो सब चाहिँ तपाईँ एकपल्ट ट्राई आउट गर्न सक्नुहुन्छ। हाम्रो अर्को रिजन रहेको छ हक करियर एन्ड इन्कम अपर्च्युनिटी होइन क्यानभा यदि चाहिँ तपाईँ सिक्नुहुन्छ तपाईँसँग हक करियर अपर्च्युनिटी छ होइन र यसमा चाहिँ इन्कमको अपर्च्युनिटीहरू पनि धेरै छ। के छ त लर्निङ क्यानभा इन 2026-27 इज अ हाई आरओआई स्किल बिकज होइन रिटर्न अन इन्कम होइन यो चाहिँ अब यो किन हो त होइन यदि तपाईँ चाहिँ 2026 र 2027मा चाहिँ डिग्राफ यो जुन क्यानभा छ यो सिक्नुहुन्छ भने तपाईँले चाहिँ अब हाई स्केल अफ चाहिँ एमाउन्ट पनि इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। अब त्यो कसरी त्यो हामी चाहिँ बुझौँ। फर्स्ट अप्सन आएको छ हामीसँग फ्रिल्यान्सिङ होइन फ्रिल्यान्सिङमा हामी चाहिँ अनलाइन वर्क गर्छौँ होइन फ्रिल्यान्सिङ एन्ड साइड हसल यसमा हामी चाहिँ के गर्न सक्छौँ त पहिला हामी चाहिँ केही कुरा सुनौँ। मेनी पिपुल अर्न मनी अफरिङ सोसियल मिडिया ग्राफिक्स होइन धेरैजना चाहिँ सोसियल मिडिया ग्राफिक्स अफर गरेर अर्न गरिरहेको छ क्यानभाको टेम्प्लेट बेचेर अर्न गरिरहेको छ होइन। त्यसपछि अब धेरै लाइक अब मार्केटिङ मेटेरियल्सहरू भयो प्लेटफर्म्स लाइक अपवर्क भयो फाइबर भयो होइन डाइरेक्टली टु लोकल बिजनेस होइन। यसमा यदि हामीले चाहिँ अनलाइन वर्क गर्नु छ हामी चाहिँ अपवर्कमा जान सक्छौँ फाइबरमा जान सक्छौँ होइन र डाइरेक्टली जो लोकल बिजनेसहरू छ त्यहाँसँग पनि हामी चाहिँ कुराकानी गरेर हामी चाहिँ वर्क गर्न सक्छौँ। यु क्यान सेल डिजिटल प्रोडक्ट टेम्प्लेट बुक प्रिन्ट अन डिमान्ड डिजाइन फर पेसिभ इन्कम होइन र तपाईँले चाहिँ पेसिभ इन्कमको लागि चाहिँ तपाईँ टेम्प्लेट भइहाल्यो बुक्सहरू भइहाल्यो होइन त्यसपछि प्रिन्ट अन डिमान्ड डिजाइन्सहरू भयो नि यो सब चाहिँ तपाईँ सेल गर्न सक्नुहुन्छ। अब रहेको छ जब मार्केट एडभान्टेज होइन प्रोफेसनली इन क्यानभा इज फ्रिक्वेन्टली मेन्सन इन जब पोस्टिङ फर मार्केटिङ कन्टेन्ट क्रिएसन सोसियल मिडिया म्यानेजमेन्ट एजुकेसन एन्ड एडमिन ग्लोब होइन यदि चाहिँ तपाईँलाई लाइक अब यसको पनि चाहिँ जब पनि धेरै छैन। यसमा चाहिँ यदि चाहिँ कसैलाई चाहिँ मार्केटिङ छ त्यसपछि कन्टेन्ट क्रिएसन भयो सोसियल मिडिया म्यानेजमेन्टहरू भयो होइन एजुकेसन भयो एन्ड एडमिन्स रोलहरू भयो यो सबमा चाहिँ यसको चाहिँ डिमान्ड अहिले पनि छ। अहिले पनि धेरैजना यसको लागि चाहिँ क्यानभामा पनि चाहिँ वर्क गर्छ र धेरैजना चाहिँ यसबाट अर्न पनि गरिरहेको छ। जेनजी प्रोफेसनल स्पेसली सी भिजुअल फ्लुएन्सले प्लस एआई स्किल्स हस एसेन्सियल पोर गरेर ग्रोथ होइन र जति पनि यसको चाहिँ जेनजी जेनेरेसन छ यो सब चाहिँ अब प्रोफेसनल स्पेसली होइन यदि चाहिँ भिजुअल फ्लुएन्स भयो प्लस सिआई स्किल्सहरू भयो चाहिँ यो सब छ भने चाहिँ तपाईँको चाहिँ करियर ग्रोथ चाहिँ धेरै नै पिकमा जान्छ। सो यसको चाहिँ जब मार्केट पनि छैन धेरै ठाउँमा चलिरहेको छ। अब रहेको छ बिजनेस बुस्ट होइन अब स्मल बिजनेस ओनर इन्टरप्रेन्योर्स होइन टी सर्ट्स एन्ड टिम युज क्यानभा डेली टु क्रिएट ब्रान्डेड कन्टेन्ट क्विकली एन्ड चिपली होइन। अब यो चाहिँ धेरैजना जो चाहिँ सानो सानो बिजनेसहरू स्टार्ट भएको छैन त्यो सबै चाहिँ क्यानभालाई युज गरिरहेको छ होइन ताकि यसबाट चाहिँ सधैँ चाहिँ ब्रान्डेड एन्ड कन्टेन्टहरू प्रोड्युस गर्न सक्छु होइन क्विकली एन्ड चिपली। सो यो सब चाहिँ यसको हक करियर एन्ड इन्कम अपर्च्युनिटीहरू भयो। अब के हो त इट इज वान अफ द मोस्ट एसेसेबल होइन मनी स्किल राइट नाउ लर्निङ कर्भ
हाई प्र्याक्टिकल डिमान्ड होइन अहिलेको टाइममा चाहिँ यो क्यानभा चाहिँ एकदम पिकमा छ होइन धेरैजना यसलाई सिकेर यसबाट चाहिँ अर्न गरिरहेको छ। सो यो थियो हग करियर एन्ड इन्कम अपर्च्युनिटी, यो पनि मैले चाहिँ तपाईँलाई एक्सप्लेन गरेँ। अब छ एक्सट्रिमली बिगिनर फ्रेन्डली विथ फास्ट रिजल्ट होइन। अब यो हामी चाहिँ कसरी लाइक अब कोही यदि चाहिँ बिगिनर छ होइन उसले चाहिँ फास्ट रिजल्ट कसरी फाइन्ड आउट गर्ने कसरी गर्ने त्यो हामी चाहिँ डिस्कस गऱ्यौँ होइन। फर्स्टमा चाहिँ हाम्रो ड्र्याग एन्ड ड्रप इन्टरफेस प्लस मिलियन अफ टेम्प्लेट्स होइन। यसमा चाहिँ तपाईँ ड्र्याग एन्ड ड्रप इन्टरफेस पाउन सक्नुहुन्छ होइन। र यसमा चाहिँ तपाईँ मिलियन्स अफ टेम्प्लेट्सहरू पाउनुहुन्छ जसमा चाहिँ तपाईँलाई केही गर्नु पर्दैन, तपाईँले चाहिँ जस्ट ड्र्याग एन्ड ड्रप गर्नु र तपाईँले चाहिँ सबै कुरालाई एडिट गर्न सक्नुहुन्छ। अर्को रहेको छ फ्री भर्जन इज भेरी क्यापेबल होइन। यसको चाहिँ जुन फ्री भर्जन छ त्यो पनि धेरै क्यापेबल छ होइन। प्रो अनलक मोर एआई पावर होइन, र जुन चाहिँ प्रो हुन्छ त्यसले चाहिँ धेरै एआई पावर्स लुक्सहरू छ त्यो सबलाई चाहिँ अनलक गर्छ। अनि तपाईँ फ्रीमा युज गर्नुहुन्छ भने तपाईँले चाहिँ धेरै कुरा चाहिँ कम्प्रोमाइज गर्नुपर्छ नि, त्यसमा चाहिँ तपाईँ नेक्स्ट लेभलको कुराहरू चाहिँ गर्न पाउनुहुन्न। तर यदि चाहिँ तपाईँसँग पेड प्लान छ भने तपाईँ चाहिँ त्यसमा चाहिँ धेरै कुराहरू चाहिँ गर्न सक्नुहुन्छ। अर्को रहेको यसमा चाहिँ तपाईँ स्टोरेज पाउन सक्नुहुन्छ होइन। फिचर्स भेरी एफोर्डेबल होइन। तपाईँसँग पेड प्लान छ भने त्यसमा चाहिँ स्टोरी भइहाल्यो, फिचर्सहरू भइहाल्यो नि, यो सब चाहिँ तपाईँ पाउन सक्नुहुन्छ एकदम स्मुथली। यसमा चाहिँ तपाईँ धेरै वर्कहरू गर्न सक्नुहुन्छ। अर्को रहेको छ यु क्यान गो फ्रम जिरो टु क्रिएटिङ प्रोफेसनल डिजाइन इन 2 विकेन्ड होइन। यसमा चाहिँ तपाईँ जिरोबाट पनि धेरै डिजाइन्सहरू क्रिएट गर्न चाहन सक्नुहुन्छ, त्यो पनि चाहिँ तपाईँ गर्न सक्नुहुन्छ। क्यानभा रेगुलरली रिलिज मेजर अपडेट न्यू एआई टुल्स होइन। र क्यानभा चाहिँ अहिलेको टाइममा चाहिँ एभ्री विकले होइन र कन्टिन्युसली चाहिँ धेरैवटा टुल्सहरूलाई रिलिज गरिरहेको छ होइन। जस्ट लाइक अब न्यू एआई टुल्सहरू भइहाल्यो, डिजाइन ट्रेन्ड 2026 होइन, पर्फेक्ट बाई डिजाइन सिटिसी। अब यसमा चाहिँ तपाईँ डिफ्रेन्ट टाइप्स अफ अपडेट पनि पाउन सक्नुहुन्छ होइन, जसले चाहिँ तपाईँलाई करियरमा पनि अपडेट गर्न चाहिँ धेरै नै हेल्प गर्छ। यो सब भइदियो होइन। सो द टुल किप गेटिङ बेटर। सो यसमा भएको जति पनि टुल्सहरू छ यो सब चाहिँ बिस्तारै बिस्तारै चाहिँ बेटर भइरहेको छ कम्पेयर टु कम्प्लेक्स टुल्स लाइक फ्रीमा और एडोब। क्यानभा विन्स फर स्पिड एभ्री डे मार्केटिङ एन्ड सोसल कन्टेन्ट एन्ड नन डिजाइनर्स होइन। अब यो जुन फिग्मा र एडोब चाहिँ यो त अलरेडी चाहिँ ग्राफिक डिजाइनको टुल हो नि होइन, तर यसले चाहिँ क्यानभा चाहिँ विन गरिरहेको छ बाई अब स्पिड भयो, एभ्री डे मार्केटिङ भयो, सोसल कन्टेन्टहरू भयो एन्ड नन डिजाइन्सहरू भयो। सो क्यानभा चाहिँ अहिलेको टाइममा चाहिँ एउटा फ्री भनौँ र एउटा चाहिँ टेम्प्लेट बेस्ड र एआई ग्राफिक डिजाइन टुल हो। सो यो पनि चाहिँ तपाईँले बुझ्नुभयो कि यसमा चाहिँ तपाईँले के बेनिफिट्सहरू के छ त्यो सब चाहिँ पाउन सक्नुहुन्छ। अर्को रहेको छ फ्युचर प्रुफिङ और स्किल इन एआई प्लस भिजुअल वर्ड्स होइन। अब यदि चाहिँ तपाईँ यो कुरा सिक्न चाहनुहुन्छ भने अब चाहिँ तपाईँको फ्युचर प्रुफिङ योर स्किल्स इन एआई प्लस भिजुअल वर्ड्स। अब हामी चाहिँ यो कुरा डिस्कस गरौँ कि यो चाहिँ के हो। इन 2026 एन्ड 27 कम्युनिकेसन इज इन्क्रिजली भिजुअल एन्ड फास्ट पेस होइन। अहिलेको टाइममा चाहिँ हामी हेर्छौँ भने कम्युनिकेसन के भइरहेको छ एकदम इन्क्रिज भएको छ होइन, भिजुअल एन्ड फास्ट फेसेड। ब्रान्ड टिम्स एन्ड इन्डिभिजुअल हु क्यान क्रिएट पोलिस्ड भिजुअल क्विकली हेभ अ क्लियर एजेस होइन। क्यानभा कम्बाइन्स होइन। लाइक अहिलेको टाइममा धेरै ब्रान्ड्सहरू छ, टिमहरू छ, इन्डिभिजुअल छ होइन, जसले चाहिँ धेरैवटा टेम्प्लेट्सहरू चाहियो एभ्री डे होइन। अब त्यो सब गर्नुको लागि चाहिँ क्यानभाले चाहिँ क्यानभा कम्बाइन्स कतिको बेटर छ त्यो हामी जान्नु होइन। इजी डिजाइन फन्डामेन्टल, यसमा चाहिँ तपाईँ इजी डिजाइन्सहरू क्रिएट गर्न सक्नुहुन्छ। पावरफुल एआई एसिस्टेन्ट होइन, यसमा चाहिँ तपाईँ पावरफुल एआई एसिस्टेन्ट पाउन सक्नुहुन्छ होइन। अन प्लेटफर्म फर इमेज भइहाल्यो, भिडियो भइहाल्यो, प्रेजेन्टेसन भइहाल्यो, वेबसाइट भइहाल्यो एन्ड मोर्स भयो, जुन कि चाहिँ धेरै कामहरू हामी चाहिँ यो सिङ्गल प्लेटफर्ममा गर्न सक्छौँ होइन। सो यो सब भयो। अब रहेको छ लर्निङ इट नाउ पोजिसन यु टु एडप्ट अस एआई डिजाइनर टु इभल्भ इभन फ्युचर इन फर्दर होइन। यसमा चाहिँ अलरेडी हामी चाहिँ त्यसो यसमा चाहिँ तपाईँ टेम्प्लेट बेस्ड पनि धेरै डिजाइन्सहरू पाउन सक्नुहुन्छ। प्लस यसमा जुन एआईको फिचर आएको छ जसले चाहिँ तपाईँ वर्कफ्लोहरू चाहिँ धेरै नै फार बेटरसम्म चाहिँ पुर्याउन सक्छ। सो यो सब चाहिँ यदि चाहिँ तपाईँ क्यानभा सिक्नुहुन्छ भने तपाईँको चाहिँ अब फ्युचर प्रुफिङ यो स्किल भइदियो होइन। र यसमा चाहिँ छन् एआईको कम्बिनेसनहरू चाहिँ अपडेट भएर आइरहेको छ। यो सब पनि चाहिँ तपाईँ गर्नुहुन्छ भने तपाईँको चाहिँ स्किल चाहिँ नेक्स्ट लेभल जान्छ र तपाईँले चाहिँ अर्न पनि कन्टिन्युसली जेनेरेट गर्दै जान सक्नुहुन्छ। अब छ हु सुड लर्न क्यानभा इन 2026 र 27 होइन। अब अहिलेको टाइममा चाहिँ क्यानभा चाहिँ कोलाई चाहिँ सिक्नु धेरै नै आवश्यक छ होइन। यदि चाहिँ तपाईँ स्टुडेन्ट एन्ड एडुकेटर हुनुहुन्छ भने तपाईँले चाहिँ सिक्न सक्नुहुन्छ। यदि चाहिँ तपाईँ मार्केटर एन्ड कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने यो चाहिँ तपाईँ सिक्न सक्नुहुन्छ होइन। तपाईँको चाहिँ स्मल बिजनेस ओनर वा इन्टरप्रेन्योर्स चाहिँ यदि चाहिँ तपाईँ स्मल
ओनर हुनुहुन्छ वा एन्टरप्रेन्योर्स हुनुहुन्छ भने यो चाहिँ सिक्नु चाहिँ तपाईँको लागि धेरै नै आवश्यक छ। यदि चाहिँ तपाईँ फ्रिल्यान्सर हुनुहुन्छ जुन चाहिँ क्विकली इन्कम स्ट्रिमको चाहिँ खोजीमा हुनुहुन्छ भने तपाईँ चाहिँ यो टुल सिक्न सक्नुहुन्छ। अर्को रहेको छ प्रोफेसनल हु हेट स्पेन्डिङ आवर्स अन डिजाइन बट निड गुड भिजुअल होइन। अब तपाईँ यस्तो मान्छे हुनुहुन्छ जसलाई चाहिँ प्रोफेसनल डिजाइन त चाहियो तर उसले चाहिँ घन्टो चाहिँ अब कम्प्युटरमा चाहिँ बस्न चाहँदैन। सो त्यस्तो अब त्यस्तो कन्डिसन छ भने त्यसको लागि चाहिँ तपाईँ क्यानभामा गएर चाहिँ तपाईँ सिम्पली चाहिँ टेम्प्लेट बेस्ड ड्र्याग एन्ड ड्रप गरेर चाहिँ तपाईँ डिजाइन रेडी बनाउन सक्नुहुन्छ। एनीवन हु वान्ट टु हे लेभल अफ देयर पर्सनल ब्रान्डिङ अर प्रोडक्टिभिटी होइन। यदि चाहिँ तपाईँले आफ्नो पर्सनल ब्रान्डलाई बिल्डअप गर्नु छ प्रोडक्टिभिटीलाई नेक्स्ट लेभलसम्म पुर्याउनु छ भने तपाईँ चाहिँ क्यानभा सिकेर यसबाट चाहिँ तपाईँ भिजुअल्सहरू भयो कन्टेन्ट्सहरू भयो होइन भिडियो एडिटिङ भयो वेब डिजाइनिङहरू भयो त्यो सबै काम चाहिँ तपाईँ यहाँ गर्न सक्नुहुन्छ। सो आजको सेसनमा यही नै सक्यो होइन। यदि चाहिँ तपाईँलाई अझै केही क्वेरिजहरू छ तपाईँले क्यानभाको फुल कोर्स छ भने तपाईँले चाहिँ स्क्रिनमा दिएको नम्बरमा चाहिँ म्यासेज गर्नुहोला। हस् त, धन्यवाद।